podcast. Hi, hello everyone, namaste, welcome to my life. अनि हिजो चाहिँ साउनको महिना साउन सङ्क्रान्ति थियो अनि हिजो चाहिँ विशेष दिन पनि थियो. विशेष दिन के भन्दाखेरि मेरो छोरीको बर्थडे थियो अनि त्यसको लागि चाहिँ मैले हिजो चाहिँ के गरेँ भनेर हजुरहरूलाई देखाइराखेको छु ल. हजुरहरूले पनि हेरेर साथ दिनुहोला. खास अनि छोरीको बर्थडे भनिसकेपछि चाहिँ मैले उसलाई मनपर्ने खानेकुराहरू यो सिङ्गामै यसरी मजाले सक्सेससँग बनाएँ अनि उसलाई मनपर्ने गिजाहरू बनाएर स्कुलबाट आउँदाखेरि चट्ट रेडी बनाएर दिएँ. किनभने उसको विशेष डे विशेष दिन थियो, उसको जन्मदिन हो, त्यही भएर मैले यसरी खानेकुराहरू चाहिँ उसको मनपर्ने खानेकुरा त्यसपछि चाहिँ अनि मैले चटपटे पनि बनाएँ. चटपटे चाहिँ अलरेडी अगाइसकेकोले खाएन अनि त्यो चाहिँ सबै हामीहरूले खायौँ अरूले. अनि विशेष साउने सङ्क्रान्तिको साथसाथै मेरो छोरीको पनि बर्थडे परेको हुनाले उसलाई मनपर्ने सिफुडहरू मात्र मैले बनाएँ. यसरी यो चाहिँ गङ्गटा हो, यसलाई चाहिँ यसरी एकदमै मजाले सफा धोएँ. त्यसपछि चाहिँ मैले यसरी बोइल गरेँ. ए भिडियो त एडिटिङ गर्दा गर्दा के पो भइरहेछ. एनिवे त्यसपछि मैले यसलाई यसरी मजाले उसिने उसिनिसकेपछि मजाले सुप बनाएँ यसको. अनि यसरी सुप बनाइसकेपछि लुक्स यस्तो राम्रो भयो अनि खाँदा पनि हेर्दा जति राम्रो र मिठो देखिन्छ नि खाँदा झन् एकदमै मिठो छ यो गङ्गटाको सुप हो है. अनि यसरी मेरो छोरीलाई मनपर्ने खानेकुराहरू बनाएर दिएँ. अनि मैले मेरो चाहिँ ठिक्क डे अफ पनि थियो अनि हिजो साउने सङ्क्रान्ति चाहिँ मैले के गरेर दिनहरू बिताएँ भनेर चाहिँ भिडियो बनाएको छु. हिजो चाहिँ मैले बनाउनु भ्याइनँ आफ्नो धेरै बिजी भएको कारणले. अनि आज चाहिँ म यो भिडियो चाहिँ हजुरहरू समक्ष राख्दैछु. के गरेँ त भनेर यसो सेयर पनि गरौँ भन्ने लागेर मैले चाहिँ यसरी सेयर गरेको मेरो साथीहरू. अनि त्यसपछि चाहिँ यो चाहिँ गिजर हो, कुखुराको पाङ्ग्रा भनौँ न, अनि त्यो पनि ल्याएको थिएँ. अनि त्यसपछि यो फ्राउनहरू हो, फ्राउन चाहिँ आगोमा पोल्ने भनेर मेरो हस्बेन्डले चाहिँ यसरी मजाले एकदमै मजाले सफा गरेर अनि यसरी मजाले हुँदै हुनुहुन्छ यो बाँसको उमा. अनि यसरी उनेर चाहिँ मजाले बाहिर आगोमा पोल्नु भयो. सबै माछाहरू पनि ल्याएको खालको एउटा सेवा छ, अर्को चाहिँ के भयो नाम त्यो. अनि सबै यो सिफुडहरू प्राउन्स अनि माछा सबैहरू चाहिँ बनाएर सबै आगोमा पोलेको माछाहरू चाहिँ मजाले मैले यसरी धोइसकेको छु अनि रेडी बनाइसकेको छु. यो पनि म्यारिनेट गरेर एकदमै रेडी भइसकेको छ. यसलाई पनि पोलेरै खाने भनेर सबै सबै पालै पिलो गर्दै यसरी पोलेर हामीले सिकायौँ. अब यो चाहिँ अहिले चाहिँ प्राउन पालो आएको छ, प्राउन पोल्दै हुनुहुन्छ मेरो हस्बेन्डले यसरी. अनि पोलिसकेपछि पनि हामीले चाहिँ यसलाई भित्र फेरि डबल फ्राई गरेको छ, अझ टेस्टमाथि मोर टेस्ट हुन्छ भनेर. फेरि कति धेरै के यति धेरै ल्याउनु भएछ है. अनि पोल्नु पनि धेरै टाइम लाग्यो. यसरी मजाले पोलिसकेपछि हामीले फेरि भित्र ल्याएर पेनमा फ्राई गऱ्यौँ. यसरी पेनमा फ्राई गर्दाखेरि चाहिँ गार्लिक र बटरमा गरेको, गार्लिक बटरमा गर्दाखेरि चाहिँ एकदमै मिठो हुन्छ, एकदमै टेस्टी हुन्छ. हेर्नुहोस् त भाउ खाउँ, हेर्दा पनि कस्तो खाउँ खाउँ लाग्छ हेर्दा नै. अनि यसरी सबै मजाले
मेरो हस्बेन्डले डेकोरेसन पनि गर्नुभयो। त्यसपछि चाहिँ यो सबै खानेकुराहरू रेडी भयो, हाम्रो यो गिजर पनि रेडी भयो, यो पनि फुलेर एकदमै मिठो छ। अनि त्यसपछि यहाँ खानेकुराहरू अरू पनि अचारदेखि फ्रुट सलादहरू, मैले यो चाहिँ अचार हो, यसरी सबै रेडी बनाएँ। अनि यो चाहिँ आलुदम हो, सिम्पल आलुदम एकदमै, यसमा चाहिँ टमेटोहरू नलगाइकन बनाएको। यो मेरो भिडियो चाहिँ सबै छासमिस मिक्स भएर कतादेखि कता पुग्यो। भिडियोहरू एडिटिङ गर्ने हुँदा आफूलाई पारा नहुँदा त त्यो त्यस्तै हुँदो रहेछ है। यो पनि प्राउन्स के त त्यो म्यारिनेसन गरेको हो। अगाडि पछाडि भिडियोहरू भएको छ, तर पनि अल्छी नमानिकन हेरिदिनु होला भन्न चाहन्छु साथीहरू। अनि यसरी बाहिर गार्डनमा पोलेको, अनि यो चाहिँ माछा पोलेको हो एकदम सोफ्ट फायरमा। यो हेर्दा सानो सानो देखिन्छ तर एकदमै ठुलो ठुलो छ, एकजनाले एउटा पिस पनि खान सकिँदैन, ठुल्ठुलो पिस हो यो चाहिँ। अनि हेर्दाखेरि चाहिँ सानो सानो देखिन्छ भिडियोमा, अनि एकदमै ठुलो छ। अनि यसरी सबै कुराहरू माछा पनि हेर्नुहोस् त, एउटै माछाले एउटा प्लेट त मजाले भरिने कि, अनि कति ठुलो छ। अनि यसरी मजाले भयो, अनि यसरी किनभने धेरै ठुल्ठुलो भएकोले माछा चाहिँ तिनवटा मात्रै पोल्यौँ। अनि यो चाहिँ गिजरको यसरी पोलेको हो, यसरी घरे यसरी। अनि त्यसपछि आलुदम पनि यसरी भित्र बनाएको थिएँ, यसरी रेडी भइसक्यो। हेर्दा पनि यो यस्तो देखिन्छ तर एकदमै मिठो छ। मेरो छोरीको बर्थडे भएको कारणले अनि केक पनि यस्तो खालको बनाएको थियौँ विथ द फ्रुट्स, अनि यस्तो राम्रो केक पनि त्यो मजाले राम्रो छ। त्यसपछि यहाँ सबै चक्लेटहरू पनि, यहाँ सबै डेकोरेसन, त्यस्तो डेकोरेसन भन्नाले अलिअलि हल्का, अब हामी फ्यामिली मात्रै, अरूलाई पनि कसैलाई पनि बोलाएको थिएनौँ किनभने मेरो छोरीलाई चाहिँ त्यति मन पर्दैन। अब धेरै छेउ जाउँ मान्छे बोलाउने यता त्यता त्यस्तो खाल त्यति मन नपर्ने भएकोले कोही पनि बोलाइनौँ। हिजो चाहिँ मेरो छोरी चाहिँ 15 इयर्सको भएको हो, मेरो कान्छी छोरी। अनि सबै अहिले चाहिँ यहाँ खानापिनाहरू सबै रेडी भइसकेको छ। यति भइसकेपछि चाहिँ अनि हामीले केक पनि काट्छौँ, अनि अब चाहिँ मेरो छोरी केक काट्नलाई रेडी छ। अनि उसले चाहिँ अब केक काट्न लागेको छ, अनि उसले चाहिँ केक काटिसक्छ। सबै परिवारले मिलेर यसरी अघि बनाएको खानेकुराहरू चाहिँ खायौँ, इन्जोय गर्यौँ। हामी फ्यामिली 5 जना छौँ, अनि सबैजनाले गफ गर्दै मजाले खाँदै इन्जोय गर्यौँ यसरी। अनि मेरो हिजोको दिन चाहिँ यसरी बित्यो। थ्याङ्क यू सो मच।